Hello, how are you? I'm good, Anushka. How are you doing? I'm good too. अहिले हामीले प्रब्लम दिस इज द मोस्ट इम्प्रम्प्टु स्टाइल कन्भर्सेसन आफूले पनि कहिले गरेको. सो हामीले सर सरलाई चाहिँ वी नो यु फ्रम द आउटसाइड एज समबडी हु मोटिभेट्स यु स्पेसली इन टर्म्स अफ बिजनेस एन्ड डुइङ थिङ्स इन नेपाल भनेर चाहिँ चिन्छौँ. सो वाट हेभ यु बिन अप टु एन्ड वाट इज समथिङ परह्याप्स पिपल अन द आउटसाइड डोन्ट नो मच अबाउट यु. सो आई थिङ्क अब एउटा पर्सेप्सन हुन्छ सबैको, अनि अब युवा नेता भन्दै मेरो कपाल पनि फुलिसकेको छ. सो आई थिङ्क आई लाइक टु नाउ ह्यान्ड ओभर द मेन्टल टु द यङ जेनेरेसन लाइक यु अल. एन्ड वाट रियली इन्सपायर्स मी इज टु किप गोइङ भन्दा, नेपालमा युवाको जनसङ्ख्याै हाम्रो 50% बढी छ, होइन? अनि युवाहरू धेरै सक्षम भइसकेका छन् हरेक क्षेत्रमा. तर अलिकत मलाई दुःख लाग्ने कुरा के हो भने, नेतृत्वमा चाहिँ अगाडि आउन चाहिँ अझै चुकिरहेछन्. केही दोष हाम्रो पनि होला. अब हामी म मान्छु कि म त अब अग्रजै भनौँ, द ओल्डर जेनेरेसन, होइन? त्यो स्पेसै नदिने हो कि, हामीले ग्रुमिङै नगर्ने हो कि, अर डु वी डोन्ट टु ह्यान्ड ओभर द लिडरसिप. बट इट्स हाई टाइम, किनभने युवा भनेको अहिले भविष्यको मात्रै नेतृत्व गर्ने होइन. अहिले चाहिँ युथ आर द लिडर्स फर द प्रेजेन्ट एन्ड द फ्युचर. वाइ डु यु थिङ्क द्याट इज? अब जस्तो हाम्रो एउटा कल्चरली नै पनि हेर्ने हो भनेदेखि हामी अब घरबाटै सुरु हुन्छ भनौँ न आफ्नो ओपिनियन्स भोइस आउट गर्ने. कतै न कतै के पनि लाग्छ भने हाम्रोमा डिसएग्रिमेन्ट भनेकै डिसरेस्पेक्टसँग दाजिन जान्छ कि जस्तो पनि लाग्छ, होइन? कसैसँग आफूलाई आफूभन्दा झन् अब उमेरमै ठुलो एज हायरार्की नै हेर्ने हो भनेदेखि केही चिज डिस्कस गर्नु अथवा बोल्नु नै विवाद गर्नु मुखमुख लाग्नु भनेर हामी कल्चरली नै डिस्कोर्स गर्नुबाट पछि सर्ने भएर त्यो आउन नसकेको हो जस्तो लाग्छ कहिलेकाहीँ. सो त्यो अलिकति चाहिँ समयअनुसार हाम्रो सोच पनि हामीले परिवर्तन गर्दै लग्नुपर्छ. यु आर भेरी राइट, होइन? केही बोल्नै नहुने. तर अब इभन द ओल्डर जेनेरेसन इज मोर अन्डरस्ट्यान्डिङ नाउ. यु क्यान ह्याभ अ हेल्दी डिस्कसन. It's not disrespectful to have a healthy discussion. Ekdamai. Haina vivad bhandai jhagda garne haina. You can have a constructive debate. And aile ko generation, the older generation is very receptive. They want to hear the opinion of the youth. They want to incorporate their ideas and move forward. That's how we move forward as a progressive society. Tyo ekdamai jaruri cha. Kinabhane yuva haru aile netritwama aunu jaruri bhaisakyo ho. होइन, नेतृत्वमा आएन भने हाम्रो भविष्य कस्तो हुन्छ त? भनेपछि आई मिन, वेन आई सी पिपल लाइक यु, आई मिन, यु नो, कल मी अ फेमिनिस्ट, बट आई बिलिभ, यु नो, इभन स्टेटिस्टिकली, फर्गेट बिङ फेमिनिजम, हाम्रो स्टेटिस्टिकली हाम्रो 3 करोड जनसङ्ख्यामा 51.49% आर वुमेन. सो वेन यु टक अबाउट इन्क्लुसिभ ग्रोथ, एक्सक्लुडिङ 51% of the population, how can you grow? It's maths. So you have to have inclusive growth. Ekdamai. And you have to encourage inclusive bhanda mahila pani ho yuva haru ra teti matra haina inclusive bhanda sabai barga sabai jat sabai milera hamle agadi barnu parcha. Ekdamai nai. Often when I'm asked hunchha ni aile ko younger generation ko samasya ke ho aile kura garda khari, there's so much to talk about, mental health ka kura haru hun ki choice ka kura haru hun, जेनेरेसन ग्यापको हिसाबले कुरा गर्दाखेरि पनि द्याट्स वाट आई अलवेज ब्रिङ अप कि धेरै जस्तो ठाउँमा अब यस्तो रिसेप्टिभ खालको कन्भर्सेसन भयो भनेदेखि चाहिँ मुद्दामा कुरा हुन पायो. द आज समय नै मैले तपाईँलाई हेपेकै होइन, होइन, अथवा यसले मलाई हेप्यो भनेर त्यो अलरेडी ब्लक अफ भइसकेपछि चाहिँ त्यो मुद्दामा कन्भर्सेसन नै हुन पाउँदैन. हुन्छ नि इक्वल सिटमा बसेर, बिकज हो, एजले डेफिनेटली एक्सपिरियन्सले धेरै कुरा सिकाउँछ र हामीले त्यो को ठुलो भन्ने कम्पिटिसन नै होइन जस्तो लाग्छ कि कतिचोटि, को राइट भन्ने कम्पिटिसन नै होइन. इट्स अबाउट कमिङ टुगेदर एन्ड वर्किङ टुगेदर एन्ड एज अनेस्टली अहिले झन् त भर्खर आफ्नो बिजनेस स्टार्ट गरेको कुरामा हुन्छ नि आफूभन्दा धेरै एल्डर मान्छेहरूसँग काम गर्नुपर्ने ठाउँहरूमा चाहिँ जब त्यो बार नै हुँदैन रहेछ अफ अनकम्फर्टेबल फिल गर्नुपर्ने कि मैले केही भन्यो भने हेपिएको भन् ठान्ला कि अथवा हुन्छ नि मलाई हेप्यो भन्ला कि, त्यो नहुँदाखेरि नै कति हलुकासँग चाहिँ हुँदो रहेछ कामहरू भनेर. अनि डेफिनेटली बिकज लिडरसिपलाई पनि प्र्याक्टिस पनि चाहिन्छ जस्तो, होइन, जुन चाहिँ तपाईँले नेतृत्वको कुराहरू गर्नुभयो, प्र्याक्टिसबाट त बेटर हुँदै जान्छ.
अब एउटा सर्टेन एज भनौँ न 40s, 50s, late 50s पुगुन्जेलसम्म लिडरसिप पोजिसनमै आएन भने आउने बित्तिकै त्यो 1-2 वर्ष 3-4 वर्ष त त्यसमा एडजस्ट गर्ने टाइम लाग्छ अनि पर्फर्म कहिले गर्ने भनेर चाहिँ लिडरसिप अफन इज भेरी पर्सनल एज वेल होइन एउटा टिम अर्गनाइजेसन लिड गर्ने भन्दा पनि अनि आई ट्रुली बिलिभ कि इन्टर्नल पर्सनल भिक्ट्री लिड्स टु पब्लिक भिक्ट्री भने जस्तो सो पर्सनल लिडरसिपमा चाहिँ हाउ डु यु टेक द्याट हाउ डु यु लिड युर सेल्फ एभ्री डे टु बिकम द बेस्ट भर्जन अफ युर सेल्फ सो मेरो एउटा चाहिँ विश्वास के छ भने आई डोन्ट बिलिभ इन कम्पिटिसन विथ अदर्स पर्सनली एज वेल एज बिजनेस वाइज कम्पिटिसन भने आफूसँगै हुन्छ Every day you look in the mirror and you compete with yourself and you become better than what you were yesterday. Ani leadership mero lai ke lagcha bhane leaders are people who help others succeed. It's not about your success. Hernus aba tapai le bhannu bhayo maile byabsay chalai raha chu hamro jyoti samuha antargat jhandai le 3000 bhanda badi karmachari kamdar haru chan and I am responsible for them. You know I have that sense of responsibility. Tara Now, being a conglomerate with business in FMCG to steel to banks to hospitals to hydro, sabai ma bigya chaina. Tyo mannu parcha ki ma tesma gyan pani chaina malai. Ra tyo bibhinna company ma maile kaam garda, whether as a CEO, as a chairman, mero decision bhanda pani mero tyaha board ko, tyaha CEO ko, tyaha स्टिल फ्याक्ट्रीको फ्लो सपमा बसेर डन्डी बनाउने मान्छे ऊ मभन्दा बढी उसलाई त्यो त्यो क्षेत्रमा ज्ञान छ र उसको सल्लाह लिएर अगाडि बढ्नुपर्छ सो सबैको सल्लाह लिइकन विथ अ कमन भिजन एन्ड मिसन इज भेरी इम्पोर्टेन्ट यु हेभ टु ह्याड लिडरसिप इट्स नट नेसेसरली सब्जेक्ट म्याटर एक्सपर्टिज हुनु चाहिँ That's not, that's a very narrow view. Exactly. And I have to be honest, that is how I thought. Maile bacha bela ma hami sadhai school ma thyo yearly euta autobiography jasto banara bittama tasnu parne hunthyo ki name, hobby ani aim bhanne. Mero every year change hunthyo. Kunai din artist hunthyo, kunai barsa designer hunthyo, kunai barsa ke ke thai chaina because I always thought ki to become say a bank manager sabse khatra banker hunu parcha. अब आज एउटा फुड रिलेटेड बिजनेस चलाउँछु सेफै हुनुपर्छ त्यस्तो माइन्डसेट थियो अहिलेसम्म पनि लिडरसिप इन इट्स सेल्फ एउटा छुट्टै विधा हो भनेर चाहिँ त्यो भिजन नै थिएन बट आजकल अझ अझ लिडरसिपले गर्दाखेरि इन्डस्ट्रीको लाइन्सहरू पनि ब्लर भइरहेको छ जस्तो लाग्छ वुड यु एग्री आई एग्री एन्ड इट्स अबाउट सक्सेस इज मोर अबाउट हेर्नुहोस् अहिलेको जमानामा सबैको इन्जिनियरिङ डिग्री छ सबै डक्टर छन् सबै पिएचडी छन् होइन सो It's no more about academic qualifications. It's more about hard skills chhorera tapaiko soft skills ke cha. How do you communicate with people? Are you a people's person? How do you manage people? Do you bring out the best in people? Can you have the best people work together for you? Tara, with the common vision, mission and objectives. So if you're a people's person and you can relate and work to people, and for that the most important thing is respect for individual. सम्मान एकदमै तपाईँ देशको राष्ट्रपति हुनुमा कति सम्मान दिने या तपाईँ आफ्नो मेरो ग्यारेजमा एकजना मेकानिक होस् या कामदार होस् त्यत्तिकै सम्मानका साथ तपाईँले राष्ट्रपतिसँग पनि र कर्मचारीसँग पनि त्यही सम्मानका साथ तपाईँ प्रस्तुत हुनु सक्नुभयो भने चाहिँ यु क्यान बी अ गुड लिडर एन्ड यु क्यान एम फर द स्टार्स एन्ड अचिभ एनीथिङ श्रमको सम्मान भन्ने अर्को एउटा कन्सेप्ट पनि एकदमै राम्रो ब्रिङ अप गर्नुभयो विच आई पर्सनली फिल कि मैले व्यक्तिगत रूपमा पनि कतै न कतै स्ट्रगल गरेको जस्तो लाग्छ सो म चाहिँ 18 वर्ष हुँदाखेरि हामी धेरैजना जस्तै अस्ट्रेलिया गएर पढ्न गएँ 12 सकिन पाएको छैन 18 पाएको छैन गएर ब्याचलर्स गर्नुपर्छ भनेर र त्यहाँ हुँदाखेरि चाहिँ के हुन्थ्यो भने राम्रो काम गर्नुपर्छ भन्ने एउटा प्रेसर लाग्थ्यो आफूलाई सो म जाने बित्तिकै गएको 3 हप्तामा मैले मेकडोनल्ड्समा काम गर्न थालेँ अनि त्यसको अलि समयमा चाहिँ मैले अफिस क्लिनिङ काम गर्थेँ सो किन ठ्याक्कै टाइम मिल्थ्यो कि हाम्रो 6-10 हुन्थ्यो अफिस क्लिनिङ जेनिटर बेसिकली होइन अनि त्यो भयो भने हप्ताको ठ्याक्क 20 घन्टा काम गर्न पाउने एभ्रिथिङ वाज पर्फेक्ट तर आफूलाई यस्तो फिल हुन्थ्यो कि अब म नेपालमा एउटा मिडल क्लास फ्यामिलीमा पढेर हुर्केको मान्छे होइन एकदम त्यस्तो अबन्डेन्समा फाइनेन्सियल उसमा बसेको पनि होइन बट स्टिल आई फेल्ट कि मैले यो काम त गर्नुपर्ने होइन एन्ड एन्ड आई एडमिट द्याट टुडे द्याट हुन्छ नि मलाई इट्स नट द्याट आई डिड नट रिस्पेक्ट पिपल डुइङ द्याट जब तर मान्छेलाई चाहिँ सम्मान गरिन्थ्यो र श्रमको सम्मानको कन्सेप्ट चाहिँ सायद कतै थिएन आफूमा भन्ने जस्तो लाग्यो मलाई एकचोटि याद छ
डस्टिङ गरिरहेको थिएँ कि म अनि आई रिमेम्बर जस्ट ब्रेकिङ डाउन राति 11 बजेतिर म के गरिरहेको छु म ठिकै पढ्ने मान्छे म नेपालमै बसेँ भने म किन यहाँ आएँ भनेर हुन्छ नि लागिरहेको थियो अनि त्यतिखेर मैले फिल भयो कि मैले त एक्चुली यो श्रमलाई सम्मान गरेकै रहेनछ भन्ने खालको चाहिँ फिल भएको थियो कि हामी जता छौँ त्यहाँ जहिले त्यहीँ बस्नुपर्छ भन्ने पनि त छैन हुन्छ नि बाहिरतिर सबैजना एभ्री वान स्टार्ट्स विथ अ जब्स सुरुमा सो कुनै काम गर्नु भनेको राम्रो र नराम्रो कलर सर्ट लाएर ल्यापटप लिएर डेस्कमा बस्यो भने राम्रो काम होइन र त्यो बाहेक चाहिँ अरू नराम्रो काम भनेको जस्तो हामीले त्यो एउटा कन्सेप्ट नै छ नि श्रमको सम्मानको कन्सेप्ट चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ अफकोर्स वी निड इम्प्लोइज सबै लेभलमा मान्छेहरू चाहिन्छ अनि इफ द पर्सन वान्ट्स टु ग्रो त्यो ग्रो गर्न सक्छ सो आजकल अब हाम्रो यता पनि कति धेरै फुड चेन्जहरू छ अनि त्यो हस्पिटालिटी यति बढ्दै गइरहेको छ र जब भनौँ न पिपल द्याट वुड हेभ अदरवाइज नट बिन कम्फर्टेबल सेन्डिङ देयर किड्स टु डु जब आजकल देख्दाखेरि चाहिँ खुसी लाग्छ यता पनि मान्छेहरू स्टार्टिङ फ्रम द ग्राउन्ड अप सो त्यो श्रमको सम्मानको कन्सेप्ट पनि अवश्य पनि आई थिङ्क अब चोइसै भएन तपाईँले तलै तपाईँले चाहिँ तलैबाट स्टार्ट गर्नु पायो भने त त्यो नेचुरल प्रोग्रेसन भयो तर म मेरो फरक धारणा एउटा के छ भने तपाईँ इफ यु आर फर्चुनेट इनफ यु आर द सन अफ अ चेयरमेन अफ अ कम्पनी यु कम फ्रम अ वेल टु डु फ्यामिली इट्स इभन मोर इम्पोर्टेन्ट टु स्टार्ट फ्रम द बटम त्यो किन भनेपछि तपाईँ मान्नुहोस् तपाईँ चेयरम्यानको छोराले तपाईँ गएर सट्ट ठुलो अफिसमा बसेर तपाईँ चाहिँ सिइओ जिएम चेयरम्यान हुने होइन नि यु डोन्ट नो वाट्स ह्यापनिङ डाउन इन द कम्पनी तपाईँ चेयरम्यानकै छोरा या यु आर मोर फर्चुनेट देन अदर्स भन्यो भने तपाईँ तल सप फ्लोरमा गएर तपाईँले भन्नु सिमेन्टी फ्याक्ट्री छ भने सिमेन्टीको बोरा उठाएर तपाईँ ट्रकमा राख्नुहोस् न अर्को श्रमिकहरूसँग त्यहाँदेखि काम सुरु गर्दै बिस्तारै काम गर्नुहोस् न तर तपाईँ माथि पुगिसकेपछि इमेजिन द बन्डिङ द्याट यु हेभ विथ यो एम्प्लोइज एन्ड द अन्डरस्ट्यान्डिङ दे वुड डु एनिथिङ फर यु एन्ड यु वुड डु एनिथिङ फर देम बिकज तपाईँले पनि उहाँहरूको समस्या बुझेको छ सो त्योदेखि गयो भने त्यो अन्डरस्ट्यान्डिङ आउँछ त्यो अन्डरस्ट्यान्डिङ आइसकेपछि तपाईँले चाहिँ यु क्यान ग्रो एज अ पर्सन एज अ ह्युमन एन्ड ग्रो यर बिजनेस सो आई थिङ्क द्याट इज समथिङ भेरी इम्पोर्टेन्ट आइ एम सो ग्ल्याड टु हियर दिस बिकज क्वाइट अफन भनौँ न मैले पनि भर्खर आफ्नो काम सुरु गरेको यहाँले त आफ्नो फ्यामिली बिजनेस नै पनि रन गर्नुहुन्छ इन एडिसन टु द थिङ्स द्याट यु डु यर सेल्फ एज वेल बट क्वाइट अफन वी डु थिङ्क के हुन्छ पिपल द्याट आर बोर्न इन टु फ्यामिलीज द्याट डु बिजनेस हेभ अ सर्ट डिफरेन्ट वे अफ थिङ्किङ but to we think have more responsibilities oh and you I'm sure you feel more pressure because you already have a very big benchmark to live up to generation wise pani eti bhanda kam ta garnai bhayena bhanera jasto jasto aba pageant ma bhanam na maile 2019 ma miss world ma participate garna paeko thie ra ma bhanda agadi ko year ko performance esto ramro thiyo ki like the pressure feel huncha huncha ni when you are preceded by amazing performance titi napugensel samman ta ganne pani bhayena bhanne khalko there is that but I'm sure that must have helped you perform much better absolutely because I think the benchmark hai hamle mathi set garyau bhanne ab yahi kura ma kasto kura auncha bhanne nepal ko hi kura garau na hami ab tapai le pani nepalai tapai le represent garnu bhako cha you have so much exposure you've been at the national level miss nepal ma अब नेपालकै कुरा गर्दा हामी किन गर्व गर्न सक्दैनौँ नेपालको जहिले पनि सानो देश गरिब देश किन भन्छौँ कहाँ सानो छ कहाँ गरिब छ हामी होइन 3 करोड जनसङ्ख्या छ त्यसमा मेजोरिटी अफ द पपुलेसन एट द युथ त्यो सबैभन्दा गर्व गर्ने कुरा हाम्रो बिगेस्ट एसेटै त्यो हो युवाहरूले भविष्य बनाउने हो र त्यति मात्रै होइन हामीसँग सुन छैन रे तेल छैन रे किन छैन सुन भनेको के हो मिनरल्स भनेको के हो वी हेभ हाइड्रो पावर सेतो सुन छ हामीसँग तेल छैन तेल भनेको के हो एनर्जी हो तेल भनेको वी हेभ सोलर पावर वी हेभ विन्ड पावर सो नयाँ प्रविधिको अनुसार हामी चढ्नु पऱ्यो नेपालमा जति पनि सम्भावना छ तर मलाई दुःख के लाग्यो भने धेरै युवाहरू पलायन भइरहेछन् एन्ड द्याट्स वाट आई वान्टेड टु आस्क यु अल्सो किन हामीसँग धेरै युवाहरू के सपना देख्छन् भने ए अब म पढ्छु बाहिर जान्छु काम गर्छु आई कल दिस रोमान्स विथ फरेन इम्प्लोइमेन्ट किन विदेश जानलाई चाहिँ इट्स लाइक अ रोमान्स यु नो दे गो द्या यहाँ चाहिँ 6 घन्टा काम गर्नु पनि गाह्रो बाहिर जानु साथै बोर्डर पारी हुनु साथै तपाईँ चाहिँ मरिमिटी 12 घन्टा काम गर्न तयार बट बिङ आई वान्टेड टु आस्क यु बिकज यु केम ब्याक टु नेपाल यु स्टडिङ आउटसाइड यु डुइङ वेल आउटसाइड प्रोफेसनली तर यु चोज टु कम ब्याक टु नेपाल र नेपालमा काम गर्नु सो वाट मेड यु कम ब्याक टु नेपाल यो विदेशी नै भन्ने कन्सेप्टमा चाहिँ नि होइन आई पहिला त मलाई के लाग्छ भने जुन चाहिँ त्यो बाहिर जाने व्यक्तिमा मात्रै फोकस छ नि इट्स अ सिस्टेमिक चेन जस्तो लाग्छ कि बाहिर जाने
जस्तो आजको मितिमा कसै एकजनाले म बाहिर पढ्न जान्छु भनेर हो उहाँको इन्डिभिजुअल डिसिजन होला, तर धेरै कुरा सिस्टेमिक कुरामा के आउँछ भनेदेखि मानिलिउँ एक ब्याचलर्स ग्रेजुएट होइन बिकम ग्रेजुएटको यता एउटा स्टार्टिङ स्यालेरी कति हुन्छ 28,000-30,000 25,000-30,000 होइन. अब हामी काठमाडौँमा एउटा घर भएको फ्यामिलीको घर भएको मान्छेहरूले त्यति लेभलसम्म सोच्नु पर्दैन, तर इफ वी कम्पेयर द इन्कम लेभल्स विथ द कस्ट अफ लिभिङ द्याट इज वाट आई सी कि सो त्यो एकजना मान्छेले नेपाललाई माया नगरेर मात्र बाहिरेको होइन 25,000 तलबमा होइन जसले लेट्स से आफ्नो रेन्ट होइन सेभिङ गरेर भोलि गएर बच्चाहरूलाई पढाउनु पर्ला एउटा घर बनाउँछु भन्ने छ लुक एट द प्रपर्टी प्राइसेस त्यो त 50 वर्षसम्म पनि उहाँको त्यो स्यालेरी र त्यसपछिको ग्रोथले म्याच गर्न सक्ने हुँदैन. सो त्यो कन्टेक्स्ट देखेपछि इट्स नट द इन्डिभिजुअल पर्सन जसमा हामीले नेसनलिजम जगाउनु पर्ने, इट्स अ सिस्टेमिक प्रब्लम भनेर चाहिँ म देख्छु. अब यो इन्डस्ट्री वाइड हुँदैन, अब देयर आर सो मेनी आइटी अपर्च्युनिटिज द यति धेरै एफडिआई छ वेयर स्टार्टिङ स्यालेरी अफ वेल पर्फर्मिङ पिपल आर भेरी हाई. तर एउटा एभरेजमा जस्तो बाहिरतिर के भन्छ तपाईँको मिनिमम वेज भने जस्तै यहाँको एउटा एभरेज स्यालेरी त त्यही छ. अनि मैले त्यतिखेर सोच्थेँ कि बाहिर जस्तो कोही ब्याचलर्स पढ्न जान्छ भने मेरो पनि के थियो भने ब्याचलर्स पढ्न जाँदाखेरि नर्मली मान्छेहरू लोन लिएर जानुहुन्छ होइन. एउटा प्लान चाहिँ हुनु पऱ्यो टु ब्रेक इभन, किनभने जो मान्छेले $60,000-70,000 पढाइमा खर्चिनु भएको छ त्यो पैसा यहाँ 20,000 रुपियाँ पर मन्थ अथवा 50,000 रुपियाँ पर मन्थ पनि स्यालेरीमा कहिले ब्रेक इभन गर्ने त्यो. सो वाट आई से इज फिर्ता आउनुलाई त्यो माइन्डसेट डेभलप गर्नको लागि चाहिँ फर्स्टली नेपालमा अपर्च्युनिटी छैन भन्ने ब्ल्याङ्केट स्टेटमेन्टबाट हामी हट्नुपर्छ. द्याट इज रियली अबाउट म 5 वर्ष बाहिर बसेँ र हरेक वर्ष एक एकचोटि आउँथेँ. 5 वर्ष आउँदा चाहिँ मलाई चस्मा लाएर आएको जस्तो फिल भयो. फेल्ट माई भिजन वाज क्लियर. द काइन्ड अफ पिपल द्याट यु ह्याङ आउट विथ अनेस्टली मेक्स द वर्ल्ड अफ अ डिफरेन्स. एकदमै कम्प्लेनिङ मेन्टालिटी अथवा इन्भाइरोमेन्टमा बस्यो भने त्यस्तै नै हुँदो रहेछ. म अस्ट्रेलियामा बस्दाखेरि मान्छेहरूको फेभरेट वर्ड तनाव हुन्थ्यो कि के छ हालखबर सन्चै तनाव. अनि म पनि नथा पाउँदै गएँ त्यस्तो हुँदै गएर रहेछ. अनि मैले सोचेँ कि कम्प्लेनै गर्नु छ भने वाट काइन्ड अफ अ लाइफ इज दिस भनेर. सो वान्स यु स्टार्ट सिइङ अपर्च्युनिटिज हो प्रब्लम छ नेपालमा पनि छ सबै ठाउँको आफ्नो च्यालेन्जेस हुन्छ, तर पहिला त त्यो ब्ल्याङ्केट हटाउनु पऱ्यो. र सेकेन्डरी चाहिँ प्र्याक्टिकल्ली नै पनि सोचौँ न, बाहिर पढ्न गएर आउने भने पनि के ब्रेक इभन गर्नु पऱ्यो पहिला. सो त्यो एउटा हिसाब लगाऊँ मलाई ब्रेक इभन गर्नलाई कति टाइम लाग्छ त्यो नै नसोचिकन धेरैजना मान्छेहरू वर्षौँसम्म बिकज कस्तो भने त्यो 3-4 वर्ष एकदमै सङ्कुचित हिसाबले स्टुडेन्ट भएर बाँच्दै हुन्छ, त्यसपछि स्प्लर्ज 2 इयर्स होइन एकदमै स्प्लर्ज गर्ने अनि लोन स्टिल बाँकी हुन्छ अनि त्यतै त्यतै हराउँदै जान्छ. अब बाहिर बस्नु आई अल्सो बिलिभ कि अहिलेको हाम्रो ग्लोबलाइज टाइममा चाहिँ इट इज अ वाइट ग्लोब कि एउटा असल नेपाली नागरिक हुनलाई फिजिकली नेपालमा लोकेटेड हुनुपर्छ भनेर पनि म बिलिभ गर्दिनँ. इफ यु लुक एट द अमेजिङ डायोस्पोरा द्याट इज आउटसाइड there are many excellent contributing Nepalis living abroad. So matlab Nepal ma basera Nepal lai kosnu bhanda Nepal bahira basera Nepal lai kaam garnu ma chai ma tyo badi ramro chai thanchu. But it is possible to be contributing to mindset euta chai. But yeah, those practical steps about opportunity tha ani euta kasto alikati kam hamle sochne tara dherai impact hune kura chai malai ke lagcha bhane reverse culture shock is real. सो हामी कतिचोटि जिस्काउँछ नि हाम्रो साथीहरू 5 वर्षपछि आएको छ नि ओमा गड धुलो भयो अब तिमीलाई धुलो भयो यसरी जन्मेर हुर्केको अब धुलो भयो भन्छ. बट द्याट इज ट्रु रिभर्स कल्चर सक इज सो ट्रु द्याट सडन्ली तपाईँ आउँदाखेरि हामीलाई के लाग्छ हाम्रो घरमा त हामी इमिडिएटली एडजस्ट हुनुपर्ने हो तर त्यो भइदिँदैन अनि वी फिल अनकम्फर्टेबल आफू जन्मेकै ठाउँमा अनकम्फर्टेबल लाग्छ. त्यहाँ ट्रेन कति टाइममा आउँथ्यो त्यहाँ कति सफा थियो यहाँ त म बस्नै सक्दिनँ. एक्सपेक्ट द्याट रिभर्स कल्चर सक वेन यु कम ब्याक एज वेल. सो त्यो प्र्याक्टिकल स्टेप्सहरू याद राखेर गऱ्यो भनेदेखि चाहिँ एन्ड लास्टली स्टे इन द ड्राइभिङ सिट अफ यर ओन लाइफ हुन्छ नि. वी हेभ मेड द कन्सियस डिसिजन टु गो अब्रड. हामीलाई कतिचोटि अब बाहिर एकदम दुःख भयो भन्ने कुराहरू आउँदा पनि मलाई के लाग्छ भने दुई दिन एनओसी लाइन बसेर हामी गएको हो, हामीलाई कसैले गन पोइन्टमा पठाएको होइन. सो नेपाल बाहिर नेपाली गए पनि नेपालीभित्रको नेपाल जाँदैन रहेछ भने जस्तो के. सो वी most of the times हामी अनि म अरूलाई मात्र भन्दैन नेपालीहरू भने म पनि नेपाली हो वी हेभ के अकाउन्टेबिलिटी नलिने के आफूले मैले लिएको डिसिजन हो त राम्रो होला नराम्रो होला मैले लिएको ठिक छ मैले लिएको भनेर भन्ने यसले दुःख दियो देशले दुःख दियो ओपर कार्ड महँगो भयो हुन्छ नि होइन यो भयो सबैले मलाई दुःख दिएको म पीडित त्यो पीडित मेन्टालिटी एउटा चाहिँ ब्रेक थ्रु एकदमै गर्नुपर्छ जस्तो लाग्छ. माइन्ड सेट हो एज यु सेड अलवेज किप अ पोजिटिभ माइन्ड सेट र तपाईँले भने जस्तो आई थिङ्क यु राइटली सेड द्याट वी हेभ एन अमेजिङ डायस्पोरा आउटसाइड एन्ड डुइङ भेरी वेल टप पोजिसनहरूमा पनि छन् विभिन्न इन्टरनेसनल अर्गनाइजेसन्सहरूको पनि. तर मलाई अलिकति लागेको के हो भने वी हेभ नट बिन एबल टु सोकेस द अपर्च्युनिटी इन नेपाल
मलाई सोध्यो भने धेरैले सोध्छन् कहाँ छ त अवसर नेपालमा. म भन्छु नेपालमा कहाँ अवसर छैन, तपाईँले भन्नुहोस् न. हो, वी आर इनएफिसियन्ट, म मान्छु. गभर्मेन्ट पनि केही हदमा इनएफिसियन्ट होला, प्राइभेट सेक्टर हामी पनि इनएफिसियन्ट छौँ. तर अनुष्काले भने जस्तो, वेन यु स्टडिड आउटसाइड यु गट द बेस्ट एडुकेसन, युभ लर्न द बेस्ट प्र्याक्टिसेस इन इन्टर्नसिप्स, वेदर यु वर्किङ इन अ फुड चेन अर अ मल्टिनेसनल. त्यो बेस्ट प्र्याक्टिसेस वेन यु कम ब्याक हियर एन्ड इम्प्लिमेन्ट देम, एन्ड यहाँको इनएफिसियन्सीलाई अलिकति तपाईँले बढी एफिसियन्ट गर्यो भने विदेशमा त के हुन्छ, अनलेस यु एक्सट्रिमली इनोभेटिभ यु क्यान बी सक्सेसफुल. तर यहाँ यति इनएफिसियन्टली चलिरहेछ, तपाईँले सिकेको सिप तालिम अलिकति यहाँ बेस्ट प्र्याक्टिस ल्यायो भने यु विल ह्याभ अ एज ओभर द कम्पिटिसन, यु ह्याभ अ सक्सेसफुल बिजनेस मोडल, यु ह्याभ अ सस्टेनेबल बिजनेस मोडल. त्यसैले त्योतिर पनि हामीले ध्यान दिनु पऱ्यो, किनभने नेपाली हेर्नुहोस् तपाईँ बाहिरै बस्नुहोस् यहीँ बस्नुहोस्, नेपाल हामी नेपालीले नबनाएकोले बनाउँछ, त्यसैले त्यो जिम्मेवारी हाम्रो हो. तपाईँले भने जस्तो माया त हुन्छ, बाहिर बसेर पनि गर्नु सक्छ, तर युवा भनेको देशको एउटा दे आर द क्याटलिस्ट फर डेभलपमेन्ट, दे आर द फ्युचर. सो युवाहरू नेपालकै अर्थतन्त्रको विकास गर्यो भने वी विल बी अन अ फास्ट ट्र्याक टुवर्ड्स डेभलपमेन्ट. Do you think that this hamro aileko bhanam na time ko mancheharu ko need for immediacy le pani impatience le pani alikati bidesi na push garcha ki jasto bhanam na immediate results aaja kaam garyo weekly pay dangai aayalyo, you know, it's very immediate results. Tara Nepal ma garna ko lai ta sometimes you need a little bit more patience and persistence. Aba hami Instagram dui chuti refresh bhayena bhane wifi off garera on garyo, router off garera on garyo, data chalayo, ntc chalana ntc chalayo. So is that need for immediacy le pani hamlai bidesh tira push garcha ki jasto lagcha? Sometimes because I think ma pani aba chhora cha chori cha haina aba baira padera aira cha, internet pani slow bhayo je pani complain garne, tara tyo bhannai pani I think there are a lot of positive aspects beyond that. होइन ल ठिक छ, इन्टरनेट स्पिड पुगेन भने यु सेटअप अ न्यू कम्पनी विच गिभ्स यु अ बेटर इन्टरनेट. ए वाइ युजिङ इन्स्टाग्राम, वाइ डोन्ट बी ह्याभ आफ्नै नेपाली एप किन छैन तपाईँले, किन किन एनओसीमा तपाईँले किन ब्लुबुकलाई लाइन, किन बिजुलीकोलाई लाइन, किन पानी तिर्नलाई लाइन, वाइ कान्ट वी डु एभ्रिथिङ अनलाइन, वी ह्याभ द इन्फ्रास्ट्रक्चर, वी ह्याभ द ट्यालेन्ट. सो डिजिटाइजेसनतिर पनि आफैले इनोभेटिभ भएर अगाडि बढ्नुपर्ने एउटा छ, तर पेसेन्स इज अ भर्च्यु वी निड टु लर्न. र अर्को चाहिँ सबै ओभरनाइट हुँदैन, हेर्नुहोस् होइन, नेपाल इज अ यङ डेमोक्रेसी, भर्खरै हामीले कति वर्ष नै भयो त, देयर सो मेनी इकोनोमिज तपाईँले चाहिँ सिभिल वारमा गएर ध्वस्तै भएको छ, तर हामीले त द्वन्द्वमा गए पनि पिसफुल ट्रान्जिसन भएर गभर्मेन्टमा आएको छ माओवादीहरू, फ्रम अ कन्स्टिट्युएन्ट एसेम्ब्ली नाउ एउटा संहितामा हामी गएको छौँ पिसफुली. सो द्याट इज अ ह्युज अचिभमेन्ट विथ भेरी लेस कन्ट्रिज इन द वर्ल्ड एक्चुली अचिभ, एन्ड इट निड्स एन अर्ग्यानिक टाइम टु ग्रो एन्ड शो रिजल्ट्स. एक्ज्याक्टली, अब प्रदेश प्रदेश सरकारको त्यहाँ स्थापना हुन सिस्टमेटिकली अलिक समय चाहिँ चाहिन्छ, तर समयमा त्यो प्रक्रियामा त्यो प्रगतिमा त्यो सिस्टम डेभलपमेन्ट गर्नलाई हामी एक्टिभली इन्भल्भ हुनुपर्छ, नट जस्ट फर यर ओन बिजनेस. आफ्नो व्यवसाय त हुन्छ, हो, नाफा कमाउन, नाफा इज नट अ डर्टी वर्ड, नाफा कमाउनु पर्छ, तर नाफा सँगसँगै तपाईँले चाहिँ स्वच्छ तरिकाले ट्रान्सपेरेन्ट बिजनेस रन गर्नुपर्छ, निड टु बी अ गुड ट्याक्स पेयर. हामी ठुलो सिएसआर सिएसआरको कुरा गर्छौँ, कर छली गर्छौँ. द बिगेस्ट सिएसआर फर मी इज पे यर ट्याक्सेस, रन अ ट्रान्सपेरेन्ट कम्पनी. वेन यु रन अ कम्पनी टेक केयर अफ यर इम्प्लोइज, इम्प्लोइज विल टेक केयर अफ यर कस्टमर्स. एज यर कम्पनी ग्रोज, इट्स नट जस्ट अबाउट यर कम्पनी, इट्स अबाउट द सोसाइटी. आफ्नो समाजप्रति पनि आफ्नो दायित्व हुन्छ, समाजको विकास. किनभने हेर्नु, समाजको विकास भएन भने म मोटरसाइकल बेच्छु, म टिभी बेच्छु, मोबाइल बेच्छु, डन्डी बेच्छु घर बनाउन, तर समाजसँग मिडियम क्लास सिटिजन्स विच आर द मासेस अफ द कन्ट्री, डिस्पोजेबल इन्कम छैन भने तपाईँको उत्पादन, तपाईँको सेवा उहाँले कसरी किन्छ? सो यु निड टु इन्भेस्ट ब्याक समाजप्रति. सो द्याट इज इन्क्लुसिभ ग्रोथ. अनि समाजमा इन्भेस्ट गर्ने, समाजको विकासमा र राष्ट्रको विकासमा. सो आई थिङ्क द्याट होलिस्टिक पिक्चर हेज टु कम ओभर अ पिरियड अफ टाइम. फर स्योर. अनि तपाईँले अहिले भन्नुभएको कुरामा वान अफ द थिङ्स द्याट आई वान्टेड टु आस्क यु, एन्ड पिपल द्याट डोन्ट कम फ्रम अ बिजनेस ब्याकग्राउन्ड समटाइम्स चाहिँ के पनि हुन जान्छ भनेदेखि, यो टर्म व्यवसाय, नाफा त परै जाओस्, व्यवसाय भन्ने शब्द नै पनि कतिचोटि हामीलाई अब मिडियाले होला कि अब मिडिया भन्नाले इट इज प्रोबब्ली लाइक इम्पोर्टेन्ट मिडियामा जुन चाहिँ हुन्छ नि द हिरो इज अलवेज एउटा इमान्दार जब होल्डर,
एन्ड द विलन इज अलवेज अ बिजनेस म्यान सुटकेस लिएर हिँड्ने खाले. सो एउटा बिजनेस गर्ने बिजनेस म्यान भन्ने बित्तिकै कतिचोटि हामी के वेल्थ अवर्स पनि छौँ जस्तो लाग्ने के, बिकज वी अफन एसोसिएट द ट्रेट्स अफ सिन्सियरिटी इमान्दारिता विथ नट डुइङ बिजनेस. र नाफा भन्ने बित्तिकै त्यो कनोटेसन भएर पनि अ लट अफ यङ पिपल द्याट एक्चुली वन्ट टु डु बिजनेस इज वेल थिङ्क कि इट इज अ भेरी इट गेट्स डार्क हुन्छ नि, इट गेट्स बिग र एकदम ठुलो ब्याकअप नभइकन जान नसक्ने नेपालको सन्दर्भमा चाहिँ त्योभन्दा बरु जागिरै ठिक छ भन्ने खालको. हाउ डु यु लुक एट द्याट थिङ अबाउट अल दो अन्टरप्रिनरसिप इज बिकमिङ अ बज वर्ड, भित्रबाट त्यो कम्फर्ट चाहिँ धेरैजनालाई नआउला कि बिजनेस सोच्दाखेरि भन्दा, हाउ डु यु लुक एट द्याट? सो यो चाहिँ हाम्रो ठुलो समस्या हो, जुन चाहिँ माइन्डसेटकै कुरा. उद्योग व्यवसाय भनेपछि नेगेटिभ कोनोटेसन छ यसमा, चाहिँ कसरी चाहिँ यिनीहरूले पैसा कमाउने ठगी गरिकन. सो वी निड टु चेन्ज द्याट, किनभने उद्योग व्यवसाय भने देशको मेरुदण्ड हो. दे कन्ट्रिब्युट टु द इकोनोमी, दे क्रिएट जब, रोजगारी सृजना गर्ने हो, आर्थिक विकास गर्ने हो. हामीले त जति बिजनेस ठुलो भयो हाम्रो पार्टनर को सबैभन्दा एक तिहाई त हामी त आयकरै तिर्छौँ. यु निड टु पे द गभर्मेन्ट. सो आयकरबाटै त त्यो बजेट आउँछ गभर्मेन्टको, विकासको बजेट आउँछ, हेल्थको, स्वास्थ्यको, इन्फ्रास्ट्रक्चरको. सो त्यसलाई चाहिँ इट्स नट अ डर्टी वर्ड, प्रफिट इज नट अ डर्टी वर्ड. व्यवसायले चाहिँ देशको मेरुदण्डको रूपमा आर्थिक विकासको गर्ने एउटा चाहिँ ठुलो एउटा चाहिँ क्याटलिस्ट हो. सो आई थिङ्क त्यो पोजिटिभनेस हामीले ल्याउनुपर्छ, माइन्ड सेट चेन्ज गर्नुपर्छ एउटा कुरा. दोस्रो कुरा हाम्रो कस्तो एउटा छ भने, हामी अलिकति कन्जर्भेटिभ हाम्रो अझै सोच पनि छ क्या. जस्तो ओहो तिमी त मारवाडी, तिमी त नेवार, तिमी त अब बिजनेसमा व्यवसायमा लाग्ने होइन, ओ छेत्री ए आर्मी जाने होइन, ओ बाहुन ए यो त गभर्मेन्ट जब हो नि त, लोकसेवा. अनि उद्यमशीलताको विकास कहाँबाट आउँछ त? उद्यमी हुन, अन्टरप्रेनर हुन इट्स नट अ बर्न ट्यालेन्ट, इट्स नट कास्ट बेस्ड ट्यालेन्ट द्याट समथिङ कम्स वी आर बर्न इन टु अ सर्टन कास्ट. त्यो त सिक्नु सक्ने सिप हो नि त. अहिले आएर अन्टरप्रिनरसिप कोर्सेसहरू विभिन्न यत्रो राम्रो कलेजहरू छ अहिले त नेपालमा पनि, विदेशमा जानु आवश्यकै छैन. एडुकेसन सिस्टम ड्रास्टिक रिफर्म, प्रोग्रेसिभ एडुकेसन सिस्टम आइसक्यो. यु हेभ कोर्सेस फर फ्रम अन्टरप्रिनरसिप टु टेक, डिजिटल मार्केटिङ सबै यहीँ छन्. सो त्योतिर हामीले चाहिँ अलिकति ओपन अप भएर, इट्स अ स्किल द्याट क्यान बी लर्न्ड एन्ड इट इज अ प्रोफेसन that contributes not only to your own personal wealth or satisfaction but to the community and nation at large bhanera pani tyo garnu paryo ra tyo recognition public ra government bata pani badi incentivize hunu ra recognition positive recognition dinza atyantai zaruri cha desko bikas ko lagi. Aile ko naya budget ma pani there have been incentives announced in startups haruko lagi ke kasto bhanera. अनि त्यही नै लाइनमा कतिचोटि हामीलाई यो लोन भन्ने चिज पनि गाह्रो लाग्न सक्छ, जुन चाहिँ अब भनौँ न क्यापिटल इन्जेक्ट गर्नको लागि. त्यही नै त्यो माइन्ड सेटबाटै अलिकति बिङ मोर कम्फर्टेबल विथ डुइङ बिजनेस इन अ भेरी अब्जेक्टिभ सेन्स, कि अब लोन निकाल्न गाह्रो होइन. मलाई नै पनि कति समयसम्म किन लोन लिने, लोन नलिकनै चलाउन पाए हुन्थ्यो, क्रेडिट कार्ड भनेर त एकदमै नराम्रो जस्तो हुन्थ्यो नि, अहिले पनि त्यो लाग्ने कि. सो त्यो चिजहरू चाहिँ सिफ्ट हुन एकदमै नै जरुरी छ. तपाईँ यो कुरा गरिरहनु हुँदाखेरि अघि जुन चाहिँ स्टाफको पनि एकदमै कुरा गर्नुभयो, एचआर इज रियली द ब्याकबोन अफ मेनी थिङ्स. अनि ट्रेन्ड वाइज पनि भन्छ नि, पहिला पहिला चाहिँ जसले फाइनेन्स मजाले ह्यान्डल गर्न सक्यो ऊ बेस्ट अर्गनाइजेसनको लिडरका रूपमा आउँथे अरे, सिइओज हुन्थे. त्यसपछि आइटीतिर सिफ्ट आयो कि पिपल हु न्यू आइटी बेस्ट उहाँहरू चाहिँ सिइओ हुँदै गयो. अहिले इट्स बिकम द एचआर पिपल द्याट क्यान म्यानेज पिपल द बेस्ट आर कन्सिडर्ड बेस्ट टु लिड द अर्गनाइजेसन्स. अब सोसल स्टडिजमा पहिल्यैदेखि एक्जाम आन्सर्स लेख्दाखेरि चाहिँ ल्याक अफ जब अपर्च्युनिटिज इन नेपाल भनेर लेख्दै आइयो. अब आज आफ्नो सानो उद्यम सुरु गरे गर्दा पनि मान्छे नपाउने जस्तो फिल हुन्छ कि, खोजेको जस्तो हुन्छ नि. रेज्युमेज कम इन बट हुन्छ नि, लाइक ग्रेजुएट्स अब लाइक एकदमै डाइनामिक काम गर्ने मान्छे, द सफ्ट स्किल्स द्याट यु स्पोक अर्लियर अबाउट. अनि त्यो चाहिँ मलाई ग्याप एकदमै अचम्मको लाग्थ्यो. एकतिर वी हियर कि युवाहरू बाहिर जानुहुन्छ किनभने अपर्च्युनिटिज छैन, काम गर्ने अवसरहरू छैन. र जति पनि म इम्प्लोयर्ससँग कुरा गर्छु, मान्छे पाउन गाह्रो भन्ने सुन्छु क्या धेरै. तपाईँले पनि त्यस्तो एक्सपिरियन्स गर्नुभएको छ? अर वेयर डु यु थिङ्क द्याट ग्याप लाइज, वेयर वान पार्ट अफ द कन्ट्री थिङ्क्स कि कामै छैन अनि अर्को द पिपल हु आर वान्टिङ टु इम्प्लोयले चाहिँ काम गर्ने मान्छे पाउँदैन भन्नुहुन्छ? डाइरेक्टली टु आन्सर द क्वेसन के छ भने, हाम्रो एडुकेसन सिस्टममा वी निड टु हेभ अ प्याराडाइम सिफ्ट. राम्रो, धेरै राम्रो कलेज युनिभर्सिटीहरू आइसक्यो, बट ओभर 80% आर गभर्मेन्ट
colleges, government, engineering colleges, higher education and schools. 20% matrai private sa. अब प्राइवेट में तो यू आर टॉकिंग अबाउट एंटरप्रेन्योरशिप मोर प्रोग्रेसिव स्टाइल अफ एडुकेशन लर्निंग बाई डुइंग सफ्ट स्किल्स कम्युनिकेसन लिडरसिप इंटर्नशिप सब छ तर 80% जो गवर्नमेंट सेक्टर में दे आर स्टिल फॉलोइंग मेमोरी बेस्ड एडुकेशन सिस्टम विच इज अब्सोलिट दुई गुना दुई चार दुई गुना तीन छ किन थाहा छैन रटेर सो वी निड टू शिफ्ट That paradigm shift is extremely important. There again lies an opportunity. Jahan jahan challenges sa opportunity. Education has a huge, huge sector for opportunity. You don't even need to now actually open huge colleges, online learning, e-based learning, huge opportunity there. Tar tyo paradigm shift nabhayesamma, we will always have graduates where degree cha, tara skill set chahiyeko, there is a mismatch. So when there is a mismatch, If we don't have a choice, we employ them, but we spend another year training them. And then there's the risk of turnover. Ki tetro train gare pachi, then bahira janu paryo. So tyo bhayera mismatch cha. So in this, the private sector also needs to work with the academia. So that alignment, so the gloves match. You know, you don't want to wear an oversized glove which is hanging. You know, thakka fit hune glove bhayera tyo huncha. So the skill set. त्यसको लागि चाहिँ विभिन्न स्तरमा सिटिभिटी ट्रेनिङदेखि लिएर इन्जिनियर्सदेखि लिएर डक्टर्सदेखि लिएर सिइओजदेखि लट अफ प्लेसेस इन द फ्याक्ट्रिज दो वी वन्ट टु आफै हामीले यहाँ खोजे तापनि विदेशबाट ल्याउनु पर्ने हुन्छ सिइओहरू फ्याक्ट्री म्यानेजरहरू किनभने त्यो स्किल सेट छैन सिपै देयर इज अ ह्युज मिसम्याच इन द स्किल सेट द्याट इज वान I'm glad you noticed this hand-woven Nepali Dhaka fabric, and that's been a very conscious choice. Asti bhakhar yo Nepali artisan crafter lai pani kasari promote garne bhanera gariraheko cha. Tan tesmathi aile afnai byabsay nai made in Nepal jastai bhayepachi aba hamle. And you were one of our very first customers as well. I remember makusi aundaheri you had ordered the pustakari and the gutpak and things. So tesma pani definitely ekdamai scope cha. I really agree with what you said about Nepal ma eti opportunity cha kina bhane देखि कति चुरकुराहरू हामीले बाहिर गऱ्यो भने कस्तो थाहा पाइसक्यौँ त्यो गर्न मात्रै नै त बाँकी छ जुन चाहिँ तपाईँले अघि एजुकेसनको कुरा गर्नुभयो सिन्धुपाल्चोकमा हामी एउटा प्रोजेक्ट रन गर्छौँ जसमा अहिले हाम्रो यो इयरको टार्गेट चाहिँ इट इज डिजिटल लिट्रेसी फर अल टिचर्स अफ हेलम्बु हेलम्बुको सातैवटाका 35 स्कुलमै हामीले चाहिँ एक लेभलसम्मको डिजिटल लिट्रेसी बिल्ड गर्ने भनेर प्रोग्राम गरिरहेका छौँ गर्नुपर्छ के थाहा छ गर्न मात्रै त बाँकी छ भन्ने खालको सोच फिल इन द ब्ल्याङ्क्स इज रेडी भने जस्तो पनि छ यो मेन इन नेपालको कुरामा चाहिँ अफेन पिपल हुन्छ नि वान्स यो स्टार्ट गरेपछि सोध्नुहुन्छ कि नेपाली प्रडक्टहरू त ल मेड इन नेपाल भनेर महँगो हुन्छ क्वालिटी हुँदैन भन्ने कुराहरू आउँदाखेरि चाहिँ आई रियली फिल कि त्यो एउटा अगेन त्यसको पनि सप्लाई चेन मिल्नुपर्छ होइन जस्ट डोन्ट बाई मेड इन नेपाल बिकज इट्स मेड इन नेपाल भन्छु म त्यो पिटी बाइङ सिम्पथी बाइङ टिक्दै टिक्दैन एकचोटि किन्नुहोस् मलाई तपाईँको प्रडक्ट अब क्वालिटी मिटअप भएन भने बेटर हुनु पऱ्यो है फर मी टु बी यर रेगुलर कस्टमर भन्यो भनेदेखि हामी पनि एज प्रड्युसर्स बी अप आर गेम वी नो कि जस्ट मेड इन नेपालको ट्याग चिप्काएर बेच्न मिल्दैन भनेर सो देन द होल साइकल रन्स अब हामी कतिचोटि कुराहरू छ मेड इन नेपाल महँगो किन किनभने स्केल गर्न सकिँदैन थुप्रै कुराहरू जब धेरै मान्छेले किन्न थाल्नुहुन्छ तब क्वान्टिटीमा बनाउन सकिन्छ क्वान्टिटीमा बनाएपछि सस्तो पर्छ अनि सस्तोमा बेच्न सकिन्छ सो इट्स द होल लुप किचन एन्ड अराउन्ड चिकन एन्ड एग सिचुएसन भेरी सो आई थिङ्क यो माइन्डसेटबाट हामीले चाहिँ एटलिस्ट युवा वर्गहरूले चाहिँ कन्सियस डिसिसन एज यु सेड द क्वालिटी इज ब्याड यु वन्ट युज इट अगेन ठिक छ तर ट्राई त गर्नुहोस् होइन सो ट्राई गरेर भोल्युमै बढ्यो भने आरएनडीमा इन्भेस्ट हुन्छ क्वालिटीमा आउँछ फ्याक्ट्रीको क्यापेसिटी बढ्छ देन वी क्यान स्केल अप र सस्टेनेबल हुन्छ तर त्यो कन्सियस डिसिसन फर द जेनरल मासेस टु स्टार्ट कन्ज्युमिङ नेपाली उत्पादन नेपाली सेवा त्यो अत्यन्तै जरुरी छ त्यो नभएसम्म आई थिङ्क इट्स चिकन एन्ड एग सिचुएसन वी विल नट गेट आउट अफ इट अनि आजकल एकदम धेरै स्टोर्सहरू पनि छन् जसले चाहिँ देखाउन सक्छ कि मेड इन नेपाल भनेको के हो भनेर अफकोर्स देयर इज द क्रिटिसिजम कि साइडमा सपोर्ट लोकल प्रोजेक्ट भनेर एकदमै एक्सपेन्सिभ नेपालीपन मात्रै हुन्छ भनेर एन्ड आई डिसएग्री इट्स लाइक कता खोज्छन् त्यसमा पनि डिपेन्ड गर्छ देयर आर सो मेनी लोकल आर्टिस्ट एन्ड क्राफ्ट हुन्छ नि एभ्रिथिङ स्पेसली ज्वेलरीदेखि लिएर चिजहरू हामीले कन्सियस डिसिजन बनाउनु पऱ्यो अनि आफ्नो फिडब्याक बरू अलिकति बढी लिनियन्ट भइदिनु फिडब्याक दिइदिनु कि इफ यु बेटर यर सर्भिसेस अर यर प्रडक्ट्स
कम ब्याक भनेर सो अल अफ द स्टार्टअप हेज बिकम सच अ बज वर्ड अगेन अनि एज अ पर्सन हुज जस्ट स्टार्टेड अप एज वेल म आफूलाई र अरूलाई पनि के भन्छु भने कङ्ग्रेचुलेसन्स अन आर स्टार्टअप मे आर स्टार्टअप बी अ कन्टिन्यू अन बिकज सो सो मेनी टाइम्स आई सी द्याट वी स्टार्ट समथिङ एक्साइटेड प्याकेजिङ खतरा बनायो इन्स्टाग्राम एस्थेटिक बनायो अनि समथिङ डजन्ट वर्क महिना दुई महिनामा गर्नु हुँदैन रहेछ हार मान्यो अप्ठ्यारो भयो लकडाउन भयो सेल्सै भएन हुन्छ नि यस्तो यस्ता कुराहरूले देन इट क्लोजेस सो मेनी टाइम्स आई गो टु अ रेस्टुरेन्ट रेस्टुरेन्ट लन्च हुँदाखेरि चकाचक सबै राम्रो हुन्छ एकदमै राम्रो हुन्छ एक महिनापछि जाँदा खानाको स्वाद फेरिसक्यो किन सेफ चेन्ज भयो त्यसपछि टोइलेटको ढोका लाग्न बन्द भइसक्यो एन्ड देन द प्लेस इज गन देन यु मुभ अन टु द नेक्स्ट रेस्टुरेन्ट सो द्याट consistency in your business journey say how important is consistency and hunch ni bhanna ta aba yo falls haru inevitable huncha bhanera bhancha haina tara tyo actual down ma bhako bela ma is it really possible to run a business without any downs at all if you do it right or are they inevitable I think you have to follow I personally follow 3 c's as you said consistency continuity and commitment commitment is very important तपाईँले यसो हेर्दा ओ यो त सफल व्यक्तिले त जे पनि सफल भयो भन्छ तर इभन पर्सनली मैले 10 कम्पनी बिजनेसहरू स्टार्ट गर्दा ओभर 6 or 7 ह्याभ फेल ओन्ली 3 ह्याभ सक्सिडेड सो सक्सेस भनेको फेलियर इज अ पार्ट अफ सक्सेस इनएभिटेबली यु विल फेल तर यु जस्ट गेट अप वान मोर टाइम देन यु फल डाउन एन्ड यु मुभ अन किनभने फेलियरबाटै तपाईँले सिक्दै सिक्दै सक्सेस आउँछ इफ यु गिभ अप यु विल नेभर सक्सिड बिकज सबै एकैचोटि वर्कआउट हुने भने त हुँदै हुँदैन हेर्नुहोस् तपाईँले यु हेभ टु किप एट इट र यो क्रममा चाहिँ कस्तो लाग्छ भने मलाई अलिकता हाम्रो चाहिँ हामीले एकदमै एउटा के बिज वान डे यु गेट अप एन्ड यु भेरी मोटिभेटेड होइन ओ म यो गर्छु भन्छ यु कान गेट अप मोटिभेटेड 365 डेज अ इयर मोटिभेसन इज नट एट विल कल बट वाट इज डेडिकेसन कमिटमेन्ट and you have to have a I would say not commitment matre bhayera pani haina tapai le chai euta schedule ai tapai hunu paryo tapai ko system ai banaunu paryo jasle garera chai tapai day in day out tapai le chai tei ma kaam garne so dedication is very important because one day you're motivated you do something next day you're not motivated bhane pani you won't work So you have to commit yourself and be dedicated to work day in, day out, only on the bad days that you're not motivated. And move one step forward every time. So harek ek ek paila agadi badhera ta tapai tapai ko uddeshya ma pugna saknu huncha ni ta. Ekdamai. So motivation is overrated, you know. Yeah. So dedication and I always believe, as you said, you know, affirmations, manifestation, positive thoughts. I was just about and scheduling. What you need to do, write it down. Work one step at a time to move towards your goals. That's the only way. So do you practice yours? Sundakheri, it's something I can totally relate with. Maile journaling start gareko hijo 151 days bhayo. So daily journaling ta garna thaleko. The written bhayo bhane afula alikati self accountability huncha bhanera. Tapai afno self accountability ma chai do you like to read to keep yourself up? यस्तो कुराहरूमा पोजिटिभिटीको कुराहरू होस् कि माइन्डसेटको कुराहरू डु यु लाइक रिडिङ डु यु मेडिटेट वाट इज यु पर्सनल रिचार्जिङ सो आई थिङ्क पर्सनल रिचार्जिङ इज डिफरेन्ट फ्रम पिपल टु पिपल फर मी आई डु बिलिभ इन मेनिफेस्टेसन एन्ड बिङ ह्याभिङ अफर्मेसन सो आई हेभ भिजुअल बोर्ड्स आई हेभ माई रिटन अफर्मेसन्स एभ्री नाइट बिफोर आई स्लिप एन्ड आई गेट अप आई भिजुअलाइज what I want to reach, how I want to reach. Not what I want to reach. You have to imagine you've already reached there. So tyo positive mindset ma timi pugi sakyo bhane law of attraction ma garyo bhane tapai le automatically your actions will be aligned. Ra teti matra haina tapai le socher matrai bhayena. Okay. You visualize something that you have already reached your goal. Tara tyo visualize sang sangai tapai le bhane jasto euta chai daily routine ra scheduling euta huncha. You know, you have a 10-year goal, you break that down into 5-year goals, then a yearly goal. My yearly goal goes down to monthly goals. Monthly becomes daily, and each day my 15-minute goal is. Every 15 minutes, what is to be done? Yeah. You know? So, tyo hisable, if you don't get it done, schedule it for another time. But at least it's you're constantly reminded, Kila. Yes.
मैले एक हप्तादेखि लेखा लेखेको छु त मलाई अस्ति भएको थियो म यो हप्ता युकेलेले एकचोटि बजाउँछ नि पाँच दिन भइसक्यो लेखा लेखेको छ नि आफैलाई लाग्ने कि भयो आज त म लेख्दै लेख्दिनँ त्यो रिपिट गर्ने तल जान्छु बजाउँछु एकछिन ओके सो द्याट आई डोन्ट ह्याभ टु राइट इट टुडे भनेर सो पिपल द्याट वी कन्सिडर एन्ड वी लुक अप टु हुन्छ नि एज सिम्बल्स अफ सक्सेस एज पिपल इट्स प्र्याक्टिस आई थिङ्क द्याट इज अ भेरी बिग लर्निङ इट्स नट समथिङ द्याट कम्स इन्ट्रिन्सिकली अर जेनेटिकली हुन्छ नि इट इज प्र्याक्टिस that you keep developing practice and your generation has no excuse you're talking about startups when I started work I wanted to do a lot of projects a lot of factories we were in the middle of a civil war dwanda kal mero euta factory ma bomb lagaidyo arko ma aago lagaidyo I couldn't travel to many places security issues so dherai badha haru thi tyo bela ra startup bhaneko naya kura thiyo tyo bela startup bhanera to get access to finance was extremely difficult तर अहिले तपाईँको जेनेरेसनमा दिस इज द गोल्डन इरा फर स्टार्टअप्स इन नेपाल एक्सेस टु फाइनेन्स इज नो मोर प्रब्लम तपाईँको एउटा भायबल बिजनेस आइडिया छ भने माइक्रो भेन्चर क्यापिटल स्टार्टअप्सबाट यु क्यान इजिली गेट एक्सेस टु फाइनेन्स त्यति मात्रै होइन नेपाल सरकारले पनि स्टार्टअप पोलिसी ल्याइसक्यो एक अर्बको तपाईँको स्टार्टअप पोलिसीको कार्यविधि पनि आइसक्यो अब पोलिसी पनि ड्राफ्टमा छ सो नाउ यु हेभ नो एक्सक्युजेस यु हेभ द स्किल सेट्स एडुकेसन इज भेरी फ्री पहिला जस्तो लाइब्रेरीमा गएर केही तपाईँलाई सिक्नु पऱ्यो केही सिप सिक्नु पऱ्यो भने यु जस्ट ह्याभ टु ह्याभ द्याट फायर इन द्याट बेली फायर इन द बेली एन्ड द विल तपाईँ युट्युब निकाल्नुहोस् पकेटमा सबै छ तपाईँको संसारै पकेटमा छ मोबाइल निकाल्नुहोस् युट्युबमा हेर्नुहोस् गुगलमा जानुहोस् एनी स्किल सेट्स द्याट यु वन्ट टु लर्न इज द एक्सेस टु फाइनेन्सको लागि क्यापिटल इज नो मोर अ प्रब्लम सो यु ह्याभ नो एक्सक्युज टु फेल वाट्स एभर सो द फ्याक्ट द्याट यु मेन्सन जुन चाहिँ द्वन्द्वकालको कुरा पनि मैले अस्ति मात्र आई वाज थिङ्किङ अफ दिस जब पेन्डेमिक भयो गाह्रो भयो भनेर होइन हाम्रो त आई कल दिस बिजनेस आफ्नो बिजनेस कोभिड बेबी बिकज द आइडिया वाज कन्सिभ ड्युरिङ कोभिड भनेर अनि मान्छेहरूले कसरी गर्यो होला भनेर मैले अस्ति आफ्नो टिमलाई त्यही भनिरहेको थिएँ कि होइन 2008-09 गर्नुभएको बिजनेसेसलाई त झन् कति गाह्रो थियो होला द फ्याक्ट द्याट देयर स्टिल सर्भाइभिङ टुडे मिन्स द्याट वी क्यान पास दिस स्टोर्म सो वी हेभ अ चोइस टु मेक कोभिड एन एक्सक्युज होइन अफकोर्स च्यालेन्जेस लिएर आएको छ त्यो नभए पनि अरू केही न केही आउँथ्यो च्यालेन्ज त आउँथ्यो नै इट्स लाइक वेन यु लुक एट अ प्रब्लम एज अ थिङ टु सल्भ एन्ड नट एज अ थिङ टु बी वरिड अबाउट आई थिङ्क द्याट इज वाट आई हेभ लर्न्ड टु बी अन्टरप्रेनोरियल माइन्ड सेट बिकज आई फर वान मलाई चाहिँ एकदमै आफ्नो कम्फर्ट जोनबाट बाहिर राख्थ्यो बिजनेस भन्ने कुरा अन्टरप्रेनरसिप भन्ने कुरा आई नेभर इन माई वाइल्डेस्ट ड्रिम थट आई वुड एभर स्टार्ट समथिङ अफ माई ओन बिकज मलाई छँदै छैन त्यो त्यो आँटै छैन तर कङ्ग्रेस फर्स्टली कङ्ग्रेचुलेसन्स अन माकुसे एन्ड आई हेभ अ लिटल सिक्रेट आई वन्ट टु सेयर विथ यु आई अलवेज ह्याड अ ड्रिम यु नो एउटा चाहिँ आई गो टु जापान रेगुलरली आई ट्राभल टु सिङ्गापुर अनि त्यहाँ जहिले पनि लोकल डेलिकेसी स्पेसली द जापानिज यु नो माचा एन्ड द रेड बिन केक्स सो नाइसली प्रेजेन्टेड एन्ड आइम सेइङ सी म नेपाल जान्छु पुस्तकारी गुड पाक यस्तो खतरा प्याकेजिङ तितौरा गरेर म संसारभरि बेच्छु भनेर मेरो ड्रिम बट देयर लाइज द प्रब्लम सबैको चाहिँ ब्रिलियन्ट आइडियाज लट अफ पिपल ह्याभ एकदम ब्रिलियन्ट आइडियाज लाइक माइन्ड बट आई डिन्ट एक्चुली वर्क अन इट एन्ड इम्प्लिमेन्ट इट एन्ड यु डिड राइट सो इट्स अबाउट ट्रान्सलेटिङ आफ्नो सपना साकार गर्न सपनामा मात्रै टाउकोबाट उतारेर कागजमा ल्याउनुहोस् कागजबाट उतारेर काममा परिणत गर्नुहोस् अनि तपाईँको बिजनेस आइडिया अगाडि बढ्छ सो कङ्ग्रेचुलेसन्स टु यु आई ह्याड दिस ड्रिम 20 years back फ्रम 20 years म गर्छु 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 सो तपाईँले मेरो सपना पुरा गर्नुभयो एन्ड कङ्ग्रेचुलेसन्स अन द न्यू ब्रान्ड द प्याकेजिङ एभ्रिथिङ एन्ड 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 सच प्रडक्ट्स आई बिलिभ डोन्ट ह्याभ कम्पिटिसन द सर्टन प्रडक्ट्स निस प्रडक्ट्स विच यु क्यान कमान्ड अ हाई प्रफिट मार्जिन बट डोन्ट कम्प्रोमाइज अन द क्वालिटी अब हामीले बाहेक तपाईँले माकुसे बाहेक अब ग्लोबली तपाईँ जानुभयो भने आइएम स्योर इन 10 years, 5 years यु हेभ प्लान टु गो ग्लोबली हुल मेक पुस्तकारी यु डोन्ट हेभ कम्पिटिसन यु विल मेक द बेस्ट इट्स अ नेपलिज डेलिकेसी विच यु हेभ द एक्सपर्टिज यु हेभ द रेसिपी नो वान एल्स क्यान मेक एन्ड लेटर यु नो इट्स अ प्रिमियम प्रडक्ट अ निस मार्केट वे यु हेभ अ मोनोपोली एन्ड अ हाई मार्जिन सो आई थिङ्क That is the way to go for Nepalese products. Absolutely. The consistency that you mentioned, I used to have this concern jab hamle yo idea haru gardai garda kheri cha it was actually ma Miss World bata aaye kei na kei garchu bhanne cha aba bhaisakya thyo bhitra because etro Nepal la chinara aayo and I felt all this halla khalla jun chai generate garai cha katai na katai tela pokhaunu paryo jasto chai feel bhayo aba tya vote magyo sabai chiz garyo aba ke garne ta etro jun chai uchalneko cha bhanum na euta sentiment
So it was a few partners, friends, people I consider my mentors that said, "Gutpak pustakari socha sa." And I'll let you in on one secret of my own. I'd never had gutpak or pustakari my entire life. Khai ke thina maile kahile pani. Ani maile bhanera maile hatai de tyo kura. But the first time I ate it, mero ta this makes so much sense. It lights ke banaunai parcha bhanera bhayo. त्यो गर्दै जाँदाखेरि हराइसकेको रहेछ भनेर जुन चाहिँ हाम्रो नेपाली प्रडक्ट्सहरूकै कुरा गरिराख्दाखेरि चाहिँ देयर आर सो मेनी थिङ्स गाइज द्याट आर गेटिङ एन्डेन्जर्ड साँच्ची एट द वर्ज अफ एक्सटिङ्सन नै रहेछ कल्चर ल्याङ्ग्वेज फुड सो मेनी थिङ्स त्यो टाइममा पहिला अब पापाहरूले भन्ने गर्नुहुन्थ्यो नरदेवीको पुरा गल्ली नै गुप्पा गल्ली भन्थ्यो भनेर खोज्दै गयो एउटा सानो सटर बाँकी त्यसमा पनि हुन्छ नि एक दुईवटा प्याकेट मात्र सो अनि हामीले अहिले त्यो स्किल्ड क्राफ्ट्समेन खोज्न गाह्रो हुन्छ इट्स लाइक मेकिङ गुतपाक पुस्तकारी इज लाइक एन आर्टिस्ट विथ अ पेन्सिल हुन्छ अनि पेन्सिलै मात्र हुन्छ तर त्यो आफ्नो सिपले उहाँले कोर्ने जस्तै त्यस्तो सिप भएको मान्छेहरूले हामीले प्रिजर्भ गरेन भने त यो हट्दो रहेछ होला पछि अब हामीले मान्छेहरूको मेमोरीबाट च्यानल गरेर केही न केही तर त्यो स्किल त टुट्दै जाँदो रहेछ सो लोकल क्राफ्ट्सम्यानसिपलाई चाहिँ बजार दिन एकदम जरुरी रहेछ बजार भयो भने मान्छेले त्यो सिप सिक्दै जान्छ बच्दै जान्छ त्यो चिजको जब बजार हट्छ बिट ढाका अर बिट पुस्तकारी अर बिट आर्टिसन ज्वेलरी एनिथिङ त्यसमा चाहिँ बजार दिन चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ सो वी नीड टु बी प्राउड अबाउट आवर हिस्ट्री एन्ड कल्चर यति हिस्ट्री कल्चर भएको देश धेरै कम नै होला त्यसैले जुन हाम्रो रिच हिस्ट्री कल्चर छ त्यसलाई प्रिजर्भ मेन्टेन गरेर अगाडि बढाउनु पर्छ हामीले सो द स्किल सेट्स द्याट आर टकिङ द आर्किटेक्चरल मार्वल्स द क्विजिन द ल्याङ्ग्वेज एभ्रिथिङ ह्याज टु बी यु नो त्यो कदर हुनु पऱ्यो र त्यसलाई चाहिँ अगाडि बढ्दा एउटा चाहिँ आफ्नो अस्तित्व मात्रै होइन इभन एज अ बिजनेस एज अ व्यवसाय त्यसलाई पनि वी क्यान टेक नेपाल टु द वर्ल्ड वी क्यान Well, that was a very amazing conversation that we had. Thank you. Thank you. It was nice talking to you. And I learned a lot of things from you. Thank you. So it's always... Always a pleasure. Always a pleasure. And if you are in and around SJ Motor, which is a fabulous place for ride lovers, त्यहाँ चाहिँ यु क्यान द्याट इज समथिङ द्याट वी वन्ट टु डु एज वेल द वे तपाईँले बाइकिङको हुन्छ नि एउटा जर्नीलाई नै राखेर इट्स यो त्यो बनाउने मान्छेको प्यासन झल्किन्छ त्यो ठाउँमा भनेर चाहिँ सो यु क्यान ह्याभ अ टुर एन्ड सी वेन प्यासन इज क्युरेटेड वाट इट लुक्स लाइक भनेर एन्ड देन यु क्यान पप इन टु द क्याफे एन्ड ह्याभ सम मार्कुसे एज वेल थ्याङ्क यू सो मच फर यर टाइम सर नाइस टकिङ टु यू